सबैजनालाई फेरि पनि नमस्ते। मेजर अफ डिस्पर्सन को सर्ट क्वेश्चन सकेपछि आज चाहिँ म लङ क्वेश्चन सल्भ गर्दैछु। बीबीएस फर्स्ट इयर को एग्जाम को फर्म पनि खुलिसकेको छ। सायद हजुरहरूले कतिपयले भरि पनि सक्नु भयो होला। यदि भर्नु भएको छैन भने एग्जाम फर्म खुलिसकेको छ, ब्याक पेपर पनि खुलिसकेको छ, रेगुलरको पनि खुलिसकेको छ। गएर भर्नु होला आफ्नो कलेजमा गएर। र अब चाँडै रुटिन पनि आउनेवाला छ। त्यही भएर अब हाम्रो तयारी चाहिँ बेजोडका साथ तयारी गर्नुपर्छ। ल यति भन्दै मैले आज क्लास स्टार्ट गरेँ है। ल आजबाट म लङ क्वेश्चन स्टार्ट गर्छु। लङ क्वेश्चन सबैले ओल्ड इज गोल्ड झिकेर राख्नु होला है। ओल्ड इज गोल्ड, क्याल्कुलेटर, कपी, पेन सबै रेडी गरेर राख्नु होला। ओल्ड इज गोल्ड को सर्ट क्वेश्चन भइसकेको छ। मेजर अफ डिस्पर्सन को सर्ट क्वेश्चन सकिसकेको छ। यो च्यानलको प्लेलिस्टमा गएर हेर्नु भयो भने मैले रेगुलर भिडियोहरू अपलोड गर्दै आइरहेको छु। पहिला फर्मुला डिस्कसन भइसक्यो, यसको सर्ट क्वेश्चन पनि भइसकेको छ। अब आजबाट हामी लङ क्वेश्चन सुरु गर्छौँ है। प्लेलिस्टमा चाहिँ यसको सर्ट क्वेश्चन्सको सल्भ गरेको भिडियो गएर हेर्नु होला, नत्र म तल लिंक पनि दिन्छु, लिंकमा गएर हेर्दा पनि हुन्छ। ओके, ल फर्स्ट क्वेश्चन के छ भन्दाखेरि यसको फलोइङ टु ग्रुप्स अफ द स्याम्पल डिस्क्राइब द एज अफ स्टुडेन्ट्स इन द रेगुलर morning MBS program and evening MBS program of National College. If homogeneity of the class is positive factor for learning, which of the two programs will be easier to teach भनेको छ। अब यो क्वेशनले के भन्न खोजेको भन्दाखेरि हामीलाई दुईटा ग्रुप दिएको छ। एउटा कलेजको MBS मा पढ्ने स्टुडेन्टहरु को एज दिएको छ, एउटा मर्निङमा पढ्ने स्टुडेन्टको एज दिएको छ, बिहानमा पढ्ने, अर्को भनेको साँझमा पढ्ने स्टुडेन्टको एज दिएको छ। एउटा मर्निङमा पढ्ने, अर्को भनेको इभिनिङमा पढ्ने। अब यो दुईटाको एज दिएको छ अनि हामीले क्वेशनले सोधेको छ यो दुईटा एज मध्ये दुईटा ग्रुप मध्ये कुन चाहिँ ग्रुपलाई पढाउन सजिलो हुन्छ भनेर सोधेको छ। बिहानकोलाई पढाउन सजिलो हुन्छ कि बेलुकाकोलाई पढाउन सजिलो हुन्छ भनेर क्वेशनले सोधेको छ। अब यसो लजिक लाउने हो भने पनि अब बिहान अलि मुड फ्रेस हुन्छ, सबैको भर्खर उठेर गएको हुन्छ, तनाव केही हुँदैन, बिहानै सजिलो हुन्छ होला हैन। तर यहाँ न्यूमेरिकल गरेर देखाउनु पर्यो हामीले। कसरी गर्ने यसमा टिप्स के छ भन्दाखेरि सर्ट क्वेशन हेर्नु है। मैले सर्ट क्वेशनमा यस्तो क्वेशन सोध्यो भने गर्ने कसरी भनेर भनिदिएको छु, लिंक डिस्क्रिप्सनमा छ, गएर चेक गर्नु होला। यस्तो क्वेशन दिएको बेलामा हामीलाई कन्क्लुजन सोधेको छ, हामीलाई कुन छान्नुहुन्छ दुईटा मध्ये भनेर यदि क्वेशनले सोधेको छ भने के गर्ने भन्दाखेरि पहिला दुईटा ग्रुप जुन छ त्यो दुईटा ग्रुपको हामीले कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो। फर्मुला युज गर्ने निकाल्ने के छ र सजिलो छ। र निकालिसकेपछि के गर्ने, दुईटा मध्ये जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै आउँछ हामी त्यसलाई नै चुज गर्छौं। अब यसमा पनि कन्सेप्ट त्यही नै हो के, दुईटा ग्रुप दिएको छ, एउटा मर्निङ ग्रुप, अर्को भनेको इभिनिङ ग्रुप, दुईटैको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने, छुट्टा छुट्टै निकाल्ने। निकालिसकेपछि जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै छ त्यसलाई पढाउन सजिलो हुन्छ। र यति भनिसकेपछि मैले स्टार्ट गरेँ अब कसरी गर्ने, कोएफिसिएन्ट अफ भेरिएसन कसरी निकाल्ने भन्ने कुराहरू अब हामी गर्छौं है। क्वेशन हजुरको स्क्रिन बोर्डमा आएको छ, नत्र ओल्ड इज गोल्ड छ भने ओल्ड इज गोल्डबाट गर्दा पनि भयो। ल म यहाँ लेख्छु। अब दुईटा ग्रुप छ, एउटा बिहानको ग्रुप छ, अर्को भनेको बेलुका ग्रुप छ। MBS है, यो मास्टर पढ्ने स्टुडेन्ट्सको ग्रुप दिएको छ। अब नाम लेखिदिउँ, एउटालाई दुईटालाई नाम लेखिदिउँ न, जनाउँ न, एउटालाई A ले जनाउँ अथवा अर्कोलाई B ले जनाउँ, एउटालाई X1 ले जनाउँ, अर्कोलाई X2 ले जनाउँ। नाम दिने हो, जे राख्ने पाइयो है। ल म चाहिँ X1 र X2 लेख्छु। पहिला नाम दिउँ। पहिला माथि के छ, इभिनिङ छ, मुनि के छ, सरी माथि इभिनिङ मुनि मर्निङ छ भनेपछि के गरौँ भन्दाखेरि पहिला लेट लेखौँ X1 इक्वल्स टु एज अफ इभिनिङ MBS। एज अफ स्टुडेन्ट अफ इभिनिङ MBS लेख्दा पनि भयो है। एज अफ स्टुडेन्ट अफ इभिनिङ MBS मैले यहाँ इभिनिङ MBS लेख्थेँ। ल अर्को लेख्छु म X2 इक्वल टु के हो, एज अफ स्टुडेन्ट्स अफ मर्निङ MBS। यसरी मिलाएर लेख्नु होला है। MBS नाम दिएको हो यो है, हामी बाउन्ड भनेको अहिले बच्चा जन्मेपछि नाम दिन्छ नि, नाम दिएको एउटा X1 भनेको के हो, इभिनिङमा MBS गर्ने स्टुडेन्टको ग्रुपलाई जनाउँछ X1 ले। X2 भनेको मर्निङमा MBS गर्ने स्टुडेन्टको ग्रुपलाई जनाउँछ X2 ले। अब के गर्ने भन्दा टेबल के छ, क्वेशन के छ, होरिजन्टल छ, हामीले लेख्नु पर्यो भर्टिकल। के निकाल्नु पर्यो, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो। अब कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो भनेपछि फर्मुला के हो त कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने, पहिला त्यो थाहा पाउनु पर्यो नि त हजुरहरूले। फर्मुला के छ मैले भनिसकेको छु, यो भन्दा प्रिभियस भिडियोमा भनिसकेको छु है। फर्मुला के छ भन्दा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला CV इक्वल टु सिग्मा बाइ x बार इन्टु 100%। यो हैन त फर्मुला, CV कोएफिसिएन्ट अफ भेरिएसन CV इक्वल टु सिग्मा बाइ x बार इन्टु 100%। स्ट्यान्डर्ड डेभिएसन मिन र इन्टु 100% गरेपछि CV आउँछ, सजिलो छ। ल अब यो डाटा थाहा पाउनु पर्यो पहिला, इन्डिभिजुअल डाटा हो कि डिस्क्रिट डाटा हो कि कन्टिन्युअस डाटा हो, यो इन्डिभिजुअल हो कि डिस्क्रिट हो कि कन्टिन्युअस हो, कुन चाहिँ हो त यो डाटा। ल अब यसमा के छ भन्दा इभिनिङको एज मात्रै दिएको छ र मर्निङको पनि एज मात्रै दिएको छ, हामीलाई X को भ्यालु मात्रै दिएको छ। इभिनिङमा
इभिनिङमा पढ्ने स्टुडेन्टको x को भ्यालु दिएको छ, मर्निङमा पढ्ने स्टुडेन्टको x को भ्यालु दिएको छ भनेपछि यो हाम्रो इन्डिभिजुअल डाटा हो है। फ्रिक्वेन्सीहरू केही दिएको छैन के हामीलाई। यदि फ्रिक्वेन्सी दिएको थियो भने के हुन्थ्यो, डिस्क्रिट हुन्थ्यो। यदि क्लास इन्टरभल 0 देखि 10, 10 देखि 20, 20 देखि 30 यसरी दिएको थियो भने कन्टिन्युअस हुन्थ्यो। केही दिएकै छैन भने यो के हो, इन्डिभिजुअल डाटा हो। ल अब इन्डिभिजुअल डाटामा तपाईको x बार निकाल्ने फर्मुला के हुन्छ, x बार निकाल्ने फर्मुला भनेको समेसन x बाइ n हो, मिन निकाल्ने फर्मुला। र यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको अंडर रुट समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को यो होल स्क्वायर। यो चाहिँ इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भयो। भनेपछि अब हामीले टेबलको युज गरेर के निकाल्नु पर्यो भन्दा एउटा समेसन x निकाल्नु पर्यो, एउटा x स्क्वायर निकाल्नु पर्यो। एउटा x त अलरेडी दिएकै छ, अब एउटा x स्क्वायर को भ्यालु टेबलबाट निकाल्नु पर्यो हामीले है। ल हेरौँ त, पहिला क्वेशन के छ, होरिजेन्टल छ, यसलाई भर्टिकल फर्ममा लेख्नु पर्यो। म सिधै भर्टिकल फर्ममा लेख्छु है। यतापट्टि लेख्छु म x1, यतापट्टि लेख्छु म x2। ल हजुरहरु सार्नु होला है, सिधै सार्ने। ल हेर्नुस्, मैले जुन भर्टिकल थियो त्यसलाई होरिजेन्टल फर्ममा, सरी जुन होरिजेन्टल थियो तेर्सो लाइनमा मैले यसलाई ठाडो लाइनमा लेखिसकेको छु। x1 यो भयो, x2 यो भयो। अब निकाल्नु के पर्यो भन्दा हामीलाई स्क्वायर निकाल्नु छ, x को स्क्वायर करेस्पोन्डिङ निकाल्नु पर्यो है। भनेपछि x1 को पनि स्क्वायर निकाल्नु पर्यो, x2 को पनि स्क्वायर निकाल्नु पर्यो, सिधा सिधा छ। ल अब x1 को स्क्वायर यता लेख्नुस्, x1 को स्क्वायर x1 स्क्वायर, यतापट्टि लेख्नुस् x2 को स्क्वायर यसरी है। यो बोर्ड सानो छ, मार्कर अलि ठुलो अक्षर लेखिरहेको छु मैले, अलि भद्दा देखिन्छ होला, अलि केयरफुल गरेर हेर्नुस् है। अलि थोरै दुःख त आफूले पनि गर्नु पर्यो नि, परेन र। ल अब x1 को स्क्वायर भनेको x1 हेर्नु त, x1 कति छ 24, 24 को स्क्वायर यहाँ लेख्ने, त्यसपछि 30 को स्क्वायर यहाँ लेख्ने, 28 को स्क्वायर यहाँ लेख्ने, 23 को स्क्वायर यहाँ सिधा सिधा स्क्वायर लेख्ने के। x1 को स्क्वायर केही गर्नै पर्दैन। 24 स्क्वायर कति हुन्छ 576, यहाँ आउँछ 576, 576। 30 को स्क्वायर कति आउँछ 900। ल हेर्नुस् है, मैले यो x1 को स्क्वायर लेखिसकेँ। अब के गर्नु पर्यो मलाई, x2 को स्क्वायर निकाल्नु पर्यो। x2 भनेको यतापट्टि छ, x2 को स्क्वायर लेख्ने, 28 को स्क्वायर यहाँ, 27 को स्क्वायर यहाँ, 34 स्क्वायर यहाँ। मैले यो ड्यास ड्यास चाहिँ बोर्डमा बाङ्गो हुन सक्छ, त्यही भएर मैले यो ड्यास ड्यास दिइराखेको, बाङ्गो नहोस्, सिधा सिधा होस् भनेर। हजुरहरूको त कपी छ, कपीमा लाइन भइहाल्छ, त्यस्तो केही गाह्रो भएन, भयो त। ल अब लेख्नुस् है, 28 स्क्वायर यहाँ, 27 स्क्वायर यहाँ। ल अब मैले स्क्वायर लेखिसकेको छु, सायद हजुरले पनि लेखिसक्नु भयो होला। अब यो सबैको स्क्वायर भइसकेपछि सबै जोड्नु पर्यो हेर्नुस् है। यो x1 लाई जोडिदिनुस्, सिधा सबै भ्यालु जोड्नुस्, एक एक गरेर, कुनै पनि नछुट्ने गरी जोड्नुस् है। फेरि छुट्ला नि, फेरि ठुल्ठुलो अलि नम्बरहरू धेरै छ, नम्बर धेरै भएपछि झुकिन सक्छ। ल सबैलाई जोड्नुस्, सबैलाई जोड्दा आउँछ 258 यहाँ। यो x2 लाई सबैलाई जोड्नुस्, सबै x2 लाई जोड्दा समेसन x2, यो सबैलाई जोड्दा 294। अब यो x1 को स्क्वायरलाई जोड्दा के आउँछ, समेसन x1 स्क्वायर, यो सबैलाई जोड्दा 6712। चेक गर्नुस् आएको छ कि छैन। र यो x2 सबैलाई जोड्दा, x को सबैलाई जोड्दा के आउँछ, समेसन x2 आउँछ, यो भनेको 8718 आउँदैछ। ल यो तपाईहरुको काम है, जोड्नुस्, आफै जोड्नुस्, हेरेर सार्ने होइन नि। फेरि हेरेर सार्दा त केही अर्थै भएन नि, भएर। ल अब के गर्नु पर्यो भन्दाखेरि हामीलाई निकाल्नु पर्ने त सीबी हो। एउटा x1 को सीबी, अर्को भनेको x2 को सीबी निकाल्नु पर्यो। अब सीबी त निकाल्नु पर्यो, सीबी निकाल्न दुईटा कुरा चाहिन्छ। अहिले भर्खर मैले फर्मुला पनि भनेको थिएँ, सीबी निकाल्न एउटा चाहिन्छ मिन, अर्को चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन। ल अब म एउटा पहिला म x1 गर्छु, x1 को है, पहिला म x1 गर्छु, त्यसपछि x2 गर्छु। ल अब x1 को लागि, ल फर x1, ल x1 को पहिला के निकाल्नु पर्यो, x1 मैले बार निकाल्छु, पहिला यसको मिन निकाल्ने। मैले x1 को मिन निकाल्ने फर्मुला के होला, मिन निकाल्ने फर्मुला भनेको समेसन x1 बाइ के हुन्छ भनेको n। समेसन x1 बाइ n गरेपछि के आउँछ, मिन आउँछ नि त यो है। यो चाहिँ मैले कहाँ भनेको, यो फर्मुला चाहिँ कहाँबाट लेखेको मैले भन्दा, मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर छ युनिट 3 मा, यो भन्दा अगाडिको च्याप्टर। यसको फर्मुला डिस्कसनमा मैले भनिसकेको छु, प्लेलिस्टमा गएर भिडियो चेक गर्नुस् है। ल भ्यालु हाल्नुस्, कति छ समेसन x1 भनेको कति हो 258 सरी 258 हो, 258। अब यो यान कहाँ छ त, खोइ यान त कहीँ पनि छैन नि। हो इन्डिभिजुअल सिरिजमा यान भनेको यो नम्बर काउन्ट गर्ने, यो कतिवटा एज दिएको छ हामीलाई, 10 वटा एज दिएको होइन त, बिहान 1 2 3 4 5 6 7 8 9 10 वटा एज दिएको छ भनेपछि काउन्ट गर्ने है। यो काउन्ट फेरि दुईटै काउन्ट गर्ने होइन नि, फेरि एउटा मात्रै काउन्ट गर्ने हो। x1 कतिवटा छ, डाटा कतिवटा छ, 10 वटा डाटा छ है। त भनेपछि n कतिले भाग गर्नु पर्यो, 10 ले भाग गर्दा कति आउँछ, यो 10 ले भाग गर्दाखेरि 25 पोइन्ट कति आउँदैछ, 25.8 आउँदैछ। यो याद गर्नुस् है, x1 बार भनेको कति आयो, 25.8 आयो। यो हाम्रो x1 बार आयो। अब त्यसपछि म के गर्छु भन्दाखेरि x1 बार भयो, अब म सिग्मा 1 झिक्छु। ल यसको स्ट्यान्डर्ड डेभिएसन x1 भनेको इभिनिङ एमबीएस स्टुडेन्टको मैले मिन झिकेँ, एजको मिन झिकेको छु। अब म के झिक्छु त, स्ट्यान्डर्ड डेभिएसन झिक्छु। ल स्ट्यान्डर्ड डेभिएसन झिक्ने फर्मुला के छ भन्दा, फर्मुला छ हाम्रो समेसन x1 स्क्वायर बाइ n माइनस समेसन x1 बाइ n को के हो त भनेको होल स्क्वायर। यो चाहिँ फर्मुला भयो हाम्रो। यो 1 किन गरिरहेको छु मैले यहाँ, 1 किन गरिरहेको, x1 किन गरेको भनेको यो जनाको हो। x1 ले के जनाउँछ त, यो भनेको एज अफ
स्टुडेन्ट अफ इभिनिङ एमबिएस है, इभिनिङ एमबिएस को जनराशिले। ल भ्यालु हालिदिउँ, भ्यालु कति छ तपाईँको समिसन x1 स्क्वायर भनेको हाम्रो यो जोड्दा कति आछ 6712, यो आछ 6712 7 लेखेछु फेरि यो छ हाम्रो 6712 मुनि n भनेको 10 माइनस समिसन x1 भनेको भर्खर आछ समिसन x1 भनेको 258 बाई कति हो 258 बाई 10 यसको के हो यसको होल स्क्वायर। अब यसलाई हाल्नु पर्यो रुटमा यसरी। ल अब साइन्टिफिक क्याल्कुलेटर छ भने हजुरको आन्सर एकैचोटि आउँछ यस्तो है, यस्तो क्याल्कुलेटर छ भने हजुरको आन्सर आउने भइहाल्यो। यस्तो क्याल्कुलेटर छ भने ट्याक्कै यही आन्सर यो क्याल्कुलेटरमा हालिदिनुस्, आन्सर आफै आउँछ। यदि क्याल्कुलेटर युज गर्न आउँदैन, सबै भ्यालु एकैचोटि हाल्न आउँदैन भने चाहिँ पार्ट गर्नुस् र हाल्नुस्। ल म यो डाइरेक्ट निकाल्दिन्छु। यो निकाल्दा कति आउँछ भन्दाखेरि यो आउँदैछ 2.36 आउँछ। हाल्नुस् है क्याल्कुलेटरमा, मैले त क्याल्कुलेटरमा हालेर निकाल्ने, हजुर पनि हाल्नुस्। यो आउँछ 2.36 क्याल्कुलेटरमा हाल्नुस्। यो के आयो यो भनेको के आएको, यो भनेको स्ट्यान्डर्ड डेभिएसन आएको है, भनेको इभिनिङ सिफ्टमा पढ्ने स्टुडेन्टको एजको स्ट्यान्डर्ड डेभिएसन आएको, इभिनिङमा पढ्ने विद्यार्थीहरूको एजको स्ट्यान्डर्ड डेभिएसन आयो, आएन त? अब के निकाल्नुस् भन्दा स्ट्यान्डर्ड डेभिएसन पनि आयो, स्ट्यान्डर्ड डेभिएसन पनि आयो, एक्स बार पनि आयो। अब झिक्ने कोफिसिएन्ट अफ भेरिएसन सिभी झिक्ने सरी। सिभी झिक्ने फर्मुला के हुन्छ भन्दा CV1 को झिक्ने फर्मुला सिग्मा 1 बाई एक्स बार 1 इन्टु कति पर्सेन्ट, यो भनेको 100%। फर्मुला यो याद गर्नुहोस् है, रिपिट गर्नुहोस्, अहिले पढ्दा रिपिट गर्नुहोस्। CV इक्वल टु सिग्मा बाई एक्स बार इन्टु 100%। जति बोल्यो त्यति याद हुन्छ, है। ल अब सिग्मा 1 भनेको कति छ, सिग्मा 1 भनेको 2.36 हो। एक्स बार भनेको कति छ, एक्स बार भनेको 25.8 छ। इन्टु यसलाई कतिले मल्टिप्लाई गर्ने 100%ले मल्टिप्लाई गर्ने र एन्सर कति आउँछ यसलाई लेख्नुहोस् त। ल यो सबै गर्दाखेरि कति आउँछ, यो भनेको 9.14% आयो। यो भनेको CV1 आयो है, भनेको कोफिसिएन्ट अफ भेरिएसन इभिनिङ सिफ्टमा पढ्ने एमबिएस स्टुडेन्टको कोफिसिएन्ट अफ भेरिएसन कति आयो 9.14। अब सेम ए मेथड युज गरेर हामीले के निकाल्नु पर्यो भन्दा सेम ए मेथड युज गरेर हामीले x2 को जुन x2 छ यो मर्निङ एमबिएस स्टुडेन्टको एक्स बार 1 पनि झिक्नु पर्यो। एक्स बार 1 यही फर्मुला युज गर्ने, यहाँ के हुन्छ समिसन x1 को ठाउँमा समिसन x2 बाई n हुने भयो। जस्तै x1 को ठाउँमा x2 केही पनि भएन। सेम यही मेथड युज गरेर हामीले के झिक्नु पर्यो भन्दाखेरि एउटा मिन झिक्नु पर्यो, एउटा स्ट्यान्डर्ड डेभिएसन झिक्नु पर्यो, हैन त? अनि फेरि कोफिसिएन्ट अफ भेरिएसन झिक्नु पर्यो। सेम यही मेथड हो है। ल मैले यो मेट्दिन्छु। पहिला त यसको मिन झिक्नु पर्यो। मिन झिक्ने फर्मुला के हो समिसन x2 बाई n। यो त केही गाह्रै छैन, समिसन x2 बाई n यसको मिन झिक्ने फर्मुला। ल भ्यालु हाल्दिउँ कति छ, समिसन x2 भनेको x2 जोड्दा आएको भ्यालु 294 कति आइरहेछ, यो 294 बाई n भने कति छ, n भने 10 गर्दा कति आउँछ 2.94 आउँछ। यो 29.4 आउँछ है, यो 29.4 यो गर्दा आउँछ तपाईँ कति आउँछ 29.4 आयो। यो भनेको x2 बार आयो हैन त? अब यताबाट के झिक्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन झिक्नु पर्यो। ल स्ट्यान्डर्ड डेभिएसन झिक्ने फर्मुला के हुन्छ समिसन x2 स्क्वायर बाई n माइनस समिसन x2 बाई n यसको के हो त होल स्क्वायर। यसरी हामीले लेखौँ। ल अब यो भ्यालु हाल्दिउँ कति आउँछ, भ्यालु समिसन x2 स्क्वायर भनेको यो जो कति आछ, यो 8718, यो छ 8718 बाई कति हो यो 10 माइनस समिसन x2 भने भर्खर आछ 294 बाई कति हो 10 यसको होल स्क्वायर। ल यसलाई केमा हाल्नु पर्यो, अब क्याल्कुलेटरमा हाल्नु पर्यो। ल हाल्नुस् क्याल्कुलेटरमा कति। ल यो सबै गर्दा कति आउँछ, यो सबै गर्दा 2.73 आउँदैछ। यो भनेको सिग्मा 2 को भ्यालु आयो। सिग्मा 2 को भ्यालु कति आयो 2.73। अब के झिक्नु पर्यो भन्नुस् त, अब झिक्नु पर्यो CV2 झिक्नु पर्यो हैन त। CV2 CV कोफिसिएन्ट अफ भेरिएसन भनेको 2। अब यसको फर्मुला के छ भन्दा सिग्मा 2 बाई एक्स बार 2 इन्टु 100% है त फर्मुला। ल अब सिग्मा 2 को भ्यालु कति छ, सिग्मा 2 को भ्यालु भनेको 2.73 बाई एक्स बार 2 भनेको 29.4 छ। 29.4 छ, यसलाई 100 ले मल्टिप्लाई गरिदिनुस्, जति आउँछ त्यो तपाईको आन्सर भयो। CV2 है, फेरि फाइनल आन्सर होइन यो हाम्रो। आन्सरले क्वेशनले सोधेको अर्कै छ, मैले CV2 मात्रै भनिरहेको छु। कति आउँछ हाल्नु त यो। ल यो आउँछ 9.29% आउँछ है। कति आउँछ 9.21। अब भयो है, अब सकिसक्यो। हामीले गर्नुपर्ने क्याल्कुलेसन यति नै हो। अब लेख्नुपर्ने भनेको आन्सर हो। मैले के भनेको थिएँ, दुईटैको CV झिक्ने, दुईटैको CV झिकिसक्यौँ हामीले, x1 को पनि झिक्यौँ x2 को पनि झिक्यौँ। CV झिकिसकेपछि अब CV कम्पेयर गर्ने, जसको थोरै CV छ त्यसलाई पढाउन सजिलो हुन्छ। कन्क्लुजन कसरी लेख्ने भन्दा अब भ्यालु त दुईटै आयो। अब आइसकेपछि के लेख्नु पर्यो भन्दाखेरि since CV1 is less than को साइन यी सानो यतापट्टि है, CV1 is less than CV2 and if homogeneity is positive factor, it is easier to teach
इट इज इजियर टु टिच इभिनिङ एमबिएस स्टुडेन्ट्स भनेर हजुरले यहाँ कन्क्लुजन लेख्नु पर्यो ट्याक्क है। यति गरिसकेपछि कपी चेक गर्ने पनि एकदम खुसी हुन्छन् क्या, अनि फुल मार्क्स दिन्छन् है। कन्क्लुजन चाहिँ लेख्नु पर्यो हजुरहरूले। ल अब यो सकिसकेपछि अब म गएँ नेक्स्ट क्वेसनमा। आशा छ सबैको फर्स्ट क्वेसन भयो होला र बुझ्नु पनि भयो होला। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् है, कन्फ्युज नगर्नुहोस् नि। फेरि आफूलाई नआउने क्वेसन्सहरू त लाज नमानिकन सोध्नुपर्छ। कमेन्ट गर्नुहोस्, म हजुरहरूको रिप्लाई गर्नेछु, अथवा मलाई मेल गर्दा पनि भयो। म मेल एड्रेस पनि छोडिदिनेछु। कमेन्ट गर्नु, सकेसम्म त्यस्तो केही एक्सप्लेन गर्नै पर्ने कुरा छुटाइरहेछ भने म त्यसको भिडियो पनि बनाउनेछु है। ल अब सेकेन्ड क्वेसन के छ भन्दा 2077 ब्याक क्वेसन नम्बर 14 मा सोधेको क्वेसन छ। के छ भन्दा द मिन मार्क्स अफ 60 स्टुडेन्ट्स इज फाउन्ड टु बी 35. However, two frequencies are missing in the group of marks distribution 20 to 30 and 40 to 50. Find the missing frequency from the following data. Also calculate the standard deviation of the marks distribution भनेको छ। अब यसले के भने भन्दाखेरि जुन डाटा दिएको छ यो डाटामा दुईटा फ्रिक्वेन्सी मिसिङ छ, दुईटा फ्रिक्वेन्सी दिएको छैन। यो पत्ता लगाउनु पर्यो पहिला हामीले। जुन डाटा दिएको छ त्यो डाटाबाट दुईटा फ्रिक्वेन्सी मिसिङ छ त्यो पहिला पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाइसकेपछि अनि स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्यो है। ल अब क्वेसन हेरौँ है। क्वेसन चाहिँ के छ भन्दाखेरि जुन डाटा दिएको छ हामीलाई, यो डाटा दिएको छ, यो डाटा कुन डाटा हो भन्नुहोस् त। यो भनेको हाम्रो कन्टिन्युअस डाटा हो, किनकि x को भ्यालु केमा छ, x को भ्यालु भनेको रेन्जमा छ हैन त। x को भ्यालु भनेको हाम्रो रेन्जमा छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 दिएको छ। यसरी x को भ्यालु रेन्जमा छ भने यसलाई हामी के भन्छौँ, कन्टिन्युअस सिरिज भन्छौँ। कन्टिन्युअस सिरिजको हामीलाई मिन दिएको छ। अब मिन दिएको छ भने बित्तिकै मिन निकाल्ने फर्मुला दिमागमा आउनु पर्यो के हजुरहरूलाई। मिन निकाल्ने फर्मुला के हुन्छ, मिन निकाल्ने फर्मुला भनेको हाम्रो कन्टिन्युअस सिरिजमा x बार इक्वल्स टु समिसन fm गर्दा पनि भयो अथवा समिसन fx गर्दा पनि भयो। समिसन fx बाइ n, अब धेरैले समिसन fx बाइ n भनेर पढेको हुन्छ। अब यसमा यो x भनेको चाहिँ के हो त, मिड भ्यालु। x भनेको के हो, मिड भ्यालु। ल अब त्यो गरौँ है त। जुन टेबल होरिजेन्टल फर्ममा दिएको छ यसलाई पहिला भर्टिकल फर्ममा लेखौँ के हुन्छ। ल हेर्नुहोस् है, अब यो मैले जुन होरिजेन्टल फर्ममा थियो यसलाई मैले भर्टिकल फर्ममा लेखिसकेको छु। क्लास इन्टरभल CI लेखेँ मैले, जुन मार्क्स छ र फ्रिक्वेन्सी यसरी दिएको छ। यो मिसिङ फ्रिक्वेन्सीको ठाउँमा मैले के लेखेको छु, मिसिङ फ्रिक्वेन्सीको ठाउँमा मैले A C भनेको छ नि, मानौ A मानौ भनेको के। यसलाई चाहिँ A मानौ, यसलाई चाहिँ B मानौ भनेको, त्यहाँ ड्यास गरेर दिएको छ। यसलाई A माने, यसलाई मैले के माने त, B मैले माने। अब मैले भनेको छु यो भन्दा अगाडिको भिडियोमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढाउँदा पनि भनेको छु, यदि हामीलाई मिन क्याल्कुलेसन गर्नु छ भने हामीले जहिले पनि सेन्ट्रल भ्यालु निकाल्नु पर्छ, मिड भ्यालु निकाल्नु पर्छ भने हैन त। यो भन्दा अगाडिको भिडियो पनि गएर हेर्नुस् है, किनकि एकदम इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यू पनि, र यो च्याप्टर बुझ्न पनि त्यो भिडियो यदि बुझ्नु भएको छ भने सजिलै बुझ्नुहुन्छ क्या हजुरहरूले है। ल अब यसको झिक्नु पर्यो बिचको नम्बर। 0 र 10 को मिड भ्यालु, x भनेको मिड भ्यालु 0 र 10 को बिचमा कति पर्छ, 5 पर्छ। कसरी आयो 5, यो पनि मैले एक्सप्लेन गरेको थिएँ। अगाडिको 0 हो, पछाडिको 10 हो, दुईटैलाई जोड्ने, 2 ले भाग गर्ने भने त नि। 0 र 10 जोड्दा कति आउँछ, 10, 10 लाई 2 ले भाग गर्दा आउँछ 5। यसमा पनि सेम त्यही हो, 10 र 20 जोड्ने 30, 30 लाई 2 ले भाग गर्ने कति आउँछ, यो आउँछ तपाईको 15 आउँछ यसरी हैन त। अब यो सबै गरिरहनु पर्दैन के, ठ्याक्कै आफूलाई पनि थाहा हुन्छ। 20 र 30 को बिचमा कति पर्छ, यो पर्छ 25। 30 र 40 को बिचमा पर्छ 35। 40 र 50 को बिचमा पर्छ 45 र 50 र 60 को बिचमा कति पर्छ, 50 र 60 को बिचमा तपाईको पर्छ 55 पर्छ यसरी हैन त। यो आयो हाम्रो x को भ्यालु आयो। फर्मुलामा के छ, फर्मुला त fx छ भनेपछि fx पनि निकाल्नु पर्यो। ल अब निकालौँ fx। के निकालौँ, fx भनेको मल्टिप्लाई गर्ने, f र x मल्टिप्लाई गर्ने, f र x मल्टिप्लाई। 4 पंचे 20 हुन्छ, यहाँ 20 लेख्नुस्। 15 छक्का 90 भइहाल्यो। अब 25 ले यसलाई मल्टिप्लाई गर्दा 25a, 25 इन्टु a भनेको 25a है, फेरि 25 प्लस a होइन, मल्टिप्लाई गर्दा 25a भयो। 20 इन्टु 35 भनेको कति हुन्छ, 35 दुना 70, 35 दुना 70 भनेपछि 700 हुन्छ। यो दुईटा गुणन गर्दा 35 20। अब 45 ले b लाई गुणन गर्नु पर्यो, 45 ले b लाई गर्दा गुणन गर्दा 45b भयो। 10 ले 55 लाई गुणन गर्नु पर्यो, कति आउँछ, 550 आउँछ। हो यति हो झिक्नु पर्ने टेबल बनाउनु पर्ने यति नै हो। अब जोडौँ, यो सबै यसलाई जोड्दा के आउँछ, यसलाई जोड्दा आउँछ समिसन fx आउँछ। अब यसलाई जोडौँ, यसलाई जोड्दा हाम्रो के आउँछ, यसलाई जोड्दा यहाँ आउँछ, फ्रिक्वेन्सीलाई जोड्दा यहाँ आउँछ है। यो भन्दा अगाडिको भिडियो गएर हेर्नुस्, त्यहाँ धेरै कुरा छ बुझ्नुपर्ने कुराहरू। ल फ्रिक्वेन्सीलाई जोड्दिम र यो fx लाई जोड्दिम, जोड्दा कति आउँछ। अब यसमा जोड्दा के कुरा ध्यान दिनु पर्यो भन्दा जुन यो f छ यसमा a र b बाहेक सबै नम्बर जोड्ने। ल a जुन a छ b छ हैन, यो भन्दा बाहेक सबै नम्बर जोड्ने भनेकै 6 मा 4 जोड्दा 10, 10 20 30 भयो, 30 र 10 ले कति भयो 40, 40 अनि के जोड्न बाँकी, a र b जोड्न बाँकी यसमा। यसमा पनि सेम त्यही प्याटर्न, जुन यो a र b भएको नम्बर छ 25a र 45b छ, यो भन्दा बाहेकको नम्बर जोड्ने हो। 25a र 45b जुन यो कन्स्ट्यान्ट भा नम्बर छ यो नजोड्ने, यो भन्दा बाहेकको नम्बर जोड्ने।
ल यो सबै जोड्दा आउँछ 1360 सबै जोड्दा भन्दा दुईटा जोड्न छोडेको छ है हामीले यो 25A जोड्न बाँकी छ अनि प्लस यहाँ जोड्न बाँकी छ 45B पनि जोड्न बाँकी छ जोड्न पाइन्न है यो A र B भएको नम्बर जोड्न पाइन्न नि फेरि यो जस्ताको जस्तो लेख्ने हो यो ओके ल अब यति भइसकेपछि अब गर्ने के भन्दाखेरि क्वेशनले हामीलाई मिन दिएको छ क्वेशन पढ्नु त क्वेशनले के दिएको छ मिन दिएको छ कति दिएको छ मिन हामीलाई क्वेशनले मिन भनेको छ कति भनेको छ भन्दाखेरि मिन भनेको 35 भनेको छ अनि कति स्टुडेन्ट भनेको छ 60 जना स्टुडेन्ट छन् भनेको छ क्वेशनले हामीलाई नम्बर पनि दिएको छ हो यदि दुईटा फ्रिक्वेन्सी सोधेको छ भने मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढाउँदाखेरि यो दुईटा फ्रिक्वेन्सी वाला न्यूमेरिकल पनि गरिसकेको छु पहिल्यै ल है अब दुईटा फ्रिक्वेन्सी सोधेको छ भने हामीले क्वेशनले एन हामीलाई दिएकै हुन्छ र सल्युसन कहाँबाट सुरु गर्ने यानबाट सुरु गर्ने हामीले के दिएको छ भन्दा अब गिभनमा जाम त गिभनमा हामीलाई क्वेशनले एन त दिएको छ नि छैन र एन भनेको त 60 दिएको छ क्वेशनले दिएकै कुरा हो 60 अब यसमा एन भनेको कति छ एन भनेको त 40 प्लस ए हो यो लेख्नुस् 40 प्लस ए प्लस बी सरी एन भनेको छ 40 प्लस ए प्लस बी छ यो इक्वल टु कति भयो 60 भयो हैन त अब 40 प्लसमा छ उता त माइनस हुन्छ यता बाँकी रह्यो a प्लस b इक्वल टु के भयो 60 माइनस 40 यो गर्दा 20 आउँछ a प्लस b बराबर कति भयो भनेको 20 भयो भनेपछि a इक्वल टु कति आउँछ अब आउँछ a बराबर आउँछ 20 माइनस के भयो 20 माइनस b यसलाई इक्वेसन आई मान्दिनुस् यतिसम्म त हजुरले मजाले गर्न सक्नुहुन्छ यहाँबाट आयो है हाम्रो अब के दिएको छ अर्को के दिएको छ अर्को मिन पनि दिएको छ नि त हामीलाई मिन कति दिएको छ भन्दाखेरि मिन दिएको छ 35 दिएको छ मिन 35 दिएको छ अगेन अब गर्नु पर्यो अगेन वी हैव x बार इक्वल टु कति छ x बार इक्वल टु 35 दिएको छ x बार 35 दिएको छ अब x बार को ठाउँमा के लेख्नु पर्यो भन्दा यसको फर्मुला के छ मैले यतापट्टि लेखेँ यतापट्टि अलि ठाउँ पुगेन x बार को फर्मुला के हुन्छ x बार को फर्मुला भनेको समेसन fx बाइ के हो n इक्वल टु कति भयो इक्वल टु 35 भयो x बार को ठाउँमा मैले फर्मुला लेखेँ अब भ्यालु हाल्नु कति छ भ्यालु समेसन fx भने कति हो यो पुरै 1360 प्लस कति हो 25a प्लस 45b बाइ n भने कति n भनेको 60 लेख्नु 60 यो लेख्ने होइन झन् कम्प्लिकेटेड हुन्छ 60 लेख्नुस् यो आउँछ 60 इक्वल टु कति यो भनेको छ 35 यसरी ओके ल यहाँसम्म भयो अब ठाउँ पुगेन मैले यसलाई मेटेँ है ल अब सुरु गरौँ है अब के गर्नु पर्यो भन्दा यो क्रस मल्टिप्लाई गर्नु पर्यो 60 ले 35 सँग गुणन गर्नु पर्यो यता के बाँकी रहन्छ यता बाँकी रहन्छ 1360 प्लस 25a प्लस कति भयो 45b इक्वल टु 35 × 60 गर्नु पर्यो ल 35 × 60 गर्दा कति आउँछ 35 × 60 गर्दा कति आउँछ भन्दाखेरि 21 आउँदैछ यो आउँदैछ 21 अब हेर्नुस् है नम्बर एक ठाउँमा लाउनुस् यो 1360 प्लसमा छ जाँदा केमा जान्छ माइनसमा र अब त्यसपछि a पनि छ b पनि छ दुईटा कन्स्ट्यान्ट छ नि हैन अब इक्वेसन ल पहिले यो गरौँ यहाँ के छ 25a प्लस 45b इक्वल टु कति भयो 21 माइनस कति भयो 1360 प्लसमा त्यता प्लसमा छ उ जाँदा माइनसमा 21 माइनस 1360 भने कति आउँछ यो पनि आउँछ 740 भनेपछि 25a प्लस 45b बराबर कति आयो 740 आयो हैन त यो भनेको हाम्रो सेकेन्ड इक्वेसन भयो कुन इक्वेसन भयो सेकेन्ड इक्वेसन अब के गर्ने भन्दा हाम्रो फर्स्ट इक्वेसन के थियो फर्स्ट इक्वेसन भनेको a बराबर 20 माइनस b थियो भिडियो ब्याक आएर हेर्नु यो हेर्ने भन्दा नि सँगसँगै गर्ने हो यो सँगसँगै गर्यो भने मात्रै यिनको अलि आइडिया आउँछ बुझिन्छ पनि के यो हेरेर त मात्र त हुँदैन ल अब फर्स्ट इक्वेसन यो थियो हाम्रो a बराबर कति थियो 20 माइनस b थियो नि त अब a को भ्यालु यहाँ हाल्दिनुस् a को भ्यालु यहाँ हाल्दिनुस् भनेको यहाँनेर 25 को फ्रम इक्वेसन i एन्ड डबल i भन्नुस् यसरी फ्रम इक्वेसन i एन्ड डबल i फ्रम इक्वेसन i एन्ड डबल i i र डबल i बाट के गर्ने भन्दा यतापट्टि लेखेँ मैले 25 a भनेको कति हो a भनेको 20 माइनस b हो a भनेको के हो 20 माइनस b प्लस अनि 45b छ 45b इक्वल टु कति भयो 740 भयो यसरी हैन त अब मल्टिप्लाई गर्नु पर्यो यसरी अब यहाँ 25 ले 20 लाई गुणन गर्नु पर्यो 25 × 20 भने कति हुन्छ 25 × 50 यो भने 500 25 × 20 भने 500 माइनस 25 ले b लाई गर्दा 25b प्लस 45b इक्वल टु कति भयो 740 भयो अब हेर्नुस् 500 प्लसमा छ यतापट्टि जाँदा माइनसमा जान्छ 500 यतापटि प्लसमा छ उतापटि जाँदा माइनसमा जान्छ भनेपछि अब यतापटि के बाँकी रह्यो यतापटि बाँकी रह्यो माइनस 25b प्लस 45b यो b हेर्नु सेम भएछ अब यसलाई जोडघटाउ गर्नु मिल्यो अब जोडघटाउ गर्नु मिल्यो भनेपछि अब हेर्नु त यहाँ माइनस छ यहाँ प्लस छ माइनस प्लस भएपछि के गर्ने हो र माइनस प्लस भएपछि के गर्ने हो माइनस प्लस भएपछि माइनस गर्ने हो अब के गर्नु पर्यो 45 बाट 25 घटाउनु पर्यो 45 बाट 25 घटाउँदा कति आउँछ 20 आउँछ यतापट्टि बाँकी रहन्छ नत्र फेरि मैले एक स्टेप इलंगेट गर्दै यहाँ बाँकी रहन्छ माइनस 25b प्लस 45b इक्वल टु कति हुन्छ 740 माइनस यो भनेको 500 माइनस प्लस माइनस नम्बर घट्छ अब यहाँ पनि b छ यहाँ पनि b छ यो भयो लाइक टर्म सेम टर्म भयो अब यो माइनस प्लस माइनस नम्बर घटाउने 45 बाट 25 घटाउँदा कति बाँकी रहन्छ यो भनेको आउँछ 20 यो भनेको 20b
इक्वल टु 740 बाट 500 घटाउँदा कति भएको रहन्छ 240 हैन त। अब b बराबर कति आउँछ 240 का पनि कति भयो 20 0 0 काटिहाल्यो 24 लाई 2 ले भाग कति आउँछ 12 भनेपछि b बराबर कति आयो b बराबर 12 आयो हैन त। अब यो b को भ्यालु कहाँ हाल्नु पर्यो b को भ्यालु इक्वेसन i मा हाल्नु पर्यो। b को भ्यालु कहाँ b आयो है एउटा भ्यालु आइसक्यो। अब अर्को निकाल्न के गर्नु पर्यो भन्दाखेरि पुट द भ्यालु अफ b इन इक्वेसन i गर्दा i भने कति छ i मा त a इक्वल टु कति 20 माइनस b हो इक्वल टु 20 माइनस b भने कति आछ b भने 12 आछ 20 माइनस 12 कति आयो त 8 आयो। ल भनेपछि दुईटा अननोन फ्रिक्वेन्सी आयो कि आएन आयो नि एउटा क्वेशन त आइसक्यो। दुईटा कुरा सोधेको थियो एउटा अननोन फ्रिक्वेन्सी सोधेको थियो अननोन फ्रिक्वेन्सी आयो कि आएन एउटा a भने कति आयो 8 b भने कति आयो 12। अब के निकाल्नु पर्यो अब निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। के निकाल्नु पर्यो त स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। ल अब यति भइसकेपछि निष्कर्ष लेख्नुस् है कन्क्लुजन देयरफोर द मिसिङ फ्रिक्वेन्सीज आर 8 and 12 रेस्पेक्टिभली भनेर लेख्नुस्। देयरफोर द मिसिङ फ्रिक्वेन्सीज आर 8 and 12 रेस्पेक्टिभली भनेर लेख्नुस्। र यो सबै सकिसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। सेकेन्ड क्वेशन जुन छ यसको लागि टेबल छुट्टै बनाउनु पर्यो। माथिको टेबलले हुँदैन टेबल अर्को टेबल बनाउनु पर्छ र म यो मेटे है त। ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि टेबल छुट्टै बनाउनु पर्यो। अनि स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै पहिला हामीलाई फर्मुला थाहा हुनु पर्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ यो भन्दा अगाडि त इन्डिभिजुअल सिरिज थियो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला मैले यो बेलामा नि भनेको थिएँ हैन इन्डिभिजुअल सिरिजको भनेको हो। यो त कन्टिन्युअस सिरिज हो नि जुन हामीले गरिरहेको छौँ यो त कन्टिन्युअस सिरिज हो। कन्टिन्युअस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ यो मैले कहाँ भनेको छु फर्मुला डिस्कसनमा मेजर अफ डिस्पर्सनको फर्मुला डिस्कसन जुन भिडियो छ प्लेलिस्टमा गएर चेक गर्नुस् त्यो लेखेको छ हेर्नुस् है। फर्मुला के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ हाम्रो सिग्मा इक्वल्स टु दुईटा फर्मुला एउटा डाइरेक्ट मेथड भन्ने छ अर्को भनेको स्टेप डेभिएसन मेथड छ। एउटा डाइरेक्ट मेथड अर्को भनेको स्टेप डेभिएसन मेथड। म चाहिँ हजुरहरूलाई स्टेप डेभिएसन मेथड फलो गर्नुस् भन्छु किनकि नम्बर सानो आउँछ के नम्बर जति ठुलो आयो बिग्रिने चान्स त्यति धेरै हुन्छ। नम्बर जति सानो आयो बिग्रिने चान्स त्यति कम पनि हुन्छ गर्न सजिलो पनि हुन्छ के। एक्जाममा त उसै त हामीलाई 2 + 2 कति हो भनेर क्यालकुलेटर हाल्नु पर्ने हुन्छ। त्योभन्दा ठुल्ठुलो नम्बर आयो भने त के हुन्छ झन् गाह्रो हुन्छ। त्यही भएर नम्बरलाई सानो बनाउने सानो कुनबाट हुन्छ भन्दा स्टेप डेभिएसन मेथडबाट हुन्छ। अब के हो यो स्टेप डेभिएसन मेथड डाइरेक्ट मेथड भनेको यो बुझ्नको लागि चाहिँ भिडियोमा गएर हेर्नुपर्ने हुन्छ फर्मुला डिस्कसनको है। ल यसको फर्मुला के छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको समेसन एफ डी ड्यास स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर अनि बाहिरपट्टि इन्टु एच बाहिरपट्टि इन्टु के हो त एच। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन मेथडबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला। अनि यसमा यो डी ड्यास भने के हो भन्दा डी ड्यास इक्वल्स टु एक्स माइनस ए बाई के हो त एक्स माइनस ए बाई एच हो x माइनस ए बाई एच। अब ए भनेको एज्युम मिन हो एच भनेको चाहिँ अब के हो त क्लास इन्टरभल कतिको इन्टरभल छ भन्ने कुरा हो। ल अघिको टेबल जुन छ अब अघिको टेबललाई फेरि टेबल कन्स्ट्रक्ट गर्नु पर्यो हामीले। ल टेबल लेखौँ है टेबल अब ठाडो टेबल बनाउँ ओके। अब हेर्नुहोस् है अघिकै टेबल हो। अब यसमा मैले जुन यहाँ 8 लेखिरहेको छु त्यहाँ ड्यास थियो किनकि हाम्रो त्यहाँ ड्यास भएको ठाउँमा 8 हो नि त अघि होइन अहिले 8 छ एउटा 8 मैले त्यहाँ ए लेखेको थिएँ भन्दा अगाडिको भिडियोमा यहाँ 12 लेखेको छु मैले त्यो ड्यासको ठाउँमा किनकि निकालिसकेको छ नि त भ्यालु। ल अब यति भइसकेपछि अब फर्मुला के छ एफ डी ड्यास बाई एन हो। अब डी ड्यास भनेको यो एक्स माइनस ए बाई एच। अब यो ए एज्युम गरिदिउँ एउटा लेट अब यसमा लेट सपोज गरौँ ए भनेको हामीले मानेको मिन सेन्ट्रल भ्यालु यो हो मिड भ्यालु हो यसबाट एउटा बिचको भ्यालुलाई मिन मानिदिउँ। हेर्नु त कति छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6वटा नम्बर छ यसमा 6वटा नम्बर मध्ये बीचमा कुन पर्छ 6वटा नम्बर छ 1 2 3 4 5 6वटा नम्बर मध्ये 6वटा नम्बर मध्ये बीचमा पर्ने भने त यही दुईटा हो हैन र ए यो दुईटा बीचमा पर्छ यहाँ यो भन्दा पछाडी दुईटा छ यो भन्दा अगाडि दुईटा छ बीचमा यो दुईटा पर्यो। यो दुईटा मध्ये कुनलाई मान्ने भन्दा जुनलाई मान्दा नि भयो 25 लाई मान्दा नि भयो 35 लाई मान्दा पनि भयो हजुरकै इच्छा कि आफ्नै इच्छा। हेर्नुस् म्याथमा पनि आफ्नै इच्छा लाग्दो रहेछ। भनेपछि ए बराबर कति मान्दिम भन्दा ल मैले माने ए बराबर 25 माने है ए बराबर 25 माने भनेपछि अब डी ड्यास भने के हुन्छ डी ड्यास भनेको हाम्रो के हुन्छ भन्दा डी ड्यास इक्वल टु एक्स माइनस ए बाई एक्स माइनस ए बाई के हो एच एक्स माइनस ए बाई एच डी ड्यास भनेको त्यो। अब हेरौँ है डी ड्यास निकालौँ कति आउँछ डी ड्यासको भ्यालु एक्स भने कति छ यसमा एक्स भने 5 5 हेर्नु है 5 एक्सको ठाउँमा 5 माइनस ए भने कति ए भने 25 5 माइनस 25 हानुस् कति आउँछ 5 माइनस 25 हान्दाखेरि माइनस 20 आउँछ। अब त्यसलाई याद भनेको इन्टरभल कतिको इन्टरभल हो यो 10 को इन्टरभल हैन त त्यसलाई 10 ले भाग गर्ने अब यहाँ मैले फेरि भन्दै x भने कति छ x भने 5 छ माइनस a भने कति मानेको 25 यसलाई कति भाग गर्नु पर्यो 10 ले गर्दा कति आउँछ 5 माइनस 25 माइनस 20 यसलाई 10 ले भाग कति आउँछ माइनस 2 यहाँ आउँछ माइनस 2 यहाँ कति आउँछ माइनस 2 ओके यहाँ माइनस 2 आइसकेपछि अब आउने भ्यालु कस्तो हुन्छ भन्दाखेरि
अब यसपछि तलतिर आउने भ्यालु के हुन्छ भन्दाखेरि हजुरले बुझ्नु पर्यो जुन यो हाम्रो यस्तो लाइन छ मैले नम्बर लाइन पहिला हामीले पढायो नि यो 0 1 2 3 4 यताबाट के हुन्छ -1 बाट -2 छैन हैन अब यसमा हाम्रो के आइराछ -2 आइराछ भने अब यसपछि हामी राइट पटि जाने तलतिर जुनसुकै भ्यालु आउँछ यही नै आउँछ है -2 आछ भने यसपछि -1 आउँछ यसपछि 0 आउँछ यसपछि 1 आउँछ यसपछि 2 आउँछ यसरी रेगुलर आउँछ है यो नत्र भ्यालु हाल्दा गर्दा पनि भयो हजुरलाई यदि विश्वास लाग्दैन भने हैन के भन्छ यो सरले कहाँ यसरी हाल्न पाइन्छ भने जस्तो लाग्छ भने भ्यालु हाल्ने अब कति हाल्ने अब मैले त 5 हाले अब कति हाले 15 15 - 25 गर्दा -10 -10 लाई फेरि 10 ले भाग गर्नु पर्यो कति आउँछ -1 अब त्यो जानु परेन सिधै -2 पछि कति आउँछ -2 पछि आउँछ -1 -1 पछि आउँछ 0 0 पछि आउँछ 1 1 पछि आउँछ 2 2 पछि आउँछ 3 हैन त यो आयो के आयो डी ड्याश को भ्यालु आयो ल कति सानो सानो नम्बर आयो नि त सहिलो भन्दै थियो आइसकेपछि यदि आइसकेपछि धेरै नै सहिलो भयो हामीलाई ल अब डी ड्याश आयो अब डी ड्याश आइसकेपछि के निकाल्नु पर्यो एउटा निकाल्नु पर्यो एफ डी ड्याश निकाल्नु पर्यो एफ डी ड्याश भनेको एफ लाई डी ड्याश ले मल्टिप्लाई गर्ने एफ यो कोलम र यो कोलम मल्टिप्लाई गर्ने यो एफ को कोलम र डी ड्याश को कोलम गुणन गर्ने हो र 4 * 2 4 × 8 यो -8 भयो कति आउँछ यो -8 6 * -1 भनेको -6 आयो 8 * 0 भनेको 0 0 ले गुणन गरेपछि 0 20 * 1 भनेको कति 20 अनि त्यस 12 * 2 भनेको कति 24 यो अनि 10 * 3 भनेको कति यो भनेको 30 आयो एउटा एफ डी ड्याश आयो अर्को निकाल्नु पर्यो एफ डी ड्याश स्क्वायर के री थाहा पाउने यो टेबलमा एफ डी ड्याश नै निकाल्नु पर्छ एफ डी ड्याश को स्क्वायर निकाल्नु पर्छ भन्ने कुरा के गरी थाहा पाउने भन्ने क्वेशन पनि आउँछ है स्टुडेन्टको यो मनको कुरो हो यो के गरी थाहा पाउने भन्दाखेरि फर्मुलामा के कुरा छ क्या त्यही कुराहरु निकाल्ने हो नि त फर्मुला के छ भन्दा फर्मुला छ समेसन एफ डी ड्याश स्क्वायर बाइ एन माइनस समेसन एफ डी ड्याश बाइ एन को के हो त होल स्क्वायर हो नि त फर्मुला त यही नै हो यसलाई बाहिरपटि यसले मल्टिप्लाई गर्ने हो त के छ एफ डी ड्याश स्क्वायर के छ एफ डी ड्याश स्क्वायर निकाल्ने एफ डी ड्याश स्क्वायर निकाल्ने अर्को छ एफ डी ड्याश पनि निकाल्ने निकालिसक्यो एफ डी ड्याश फर्मुलामा जे कुरा छ त्यही कुरा निकाल्ने हो के यसमा ल एफ डी ड्याश स्क्वायर को कन्सेप्ट बुझिहाल्नु भयो हजुरले हैन अब एफ डी ड्याश स्क्वायर निकाल्ने कसरी भन्दाखेरि हेर्नुस् है हाम्रो एफ डी ड्याश आछ नि हैन यो एफ डी ड्याश लाई चाहिँ डी ड्याश ले मल्टिप्लाई गर्यो भने के आउँछ एफ डी ड्याश स्क्वायर आउँछ यो कुरा बुझ्नुस् जुन यो एफ डी ड्याश छ एफ डी ड्याश लाई डी ड्याश ले मल्टिप्लाई गर्यो भने के आउँछ एफ डी ड्याश स्क्वायर आउँछ यो एकदम इम्पोर्टेन्ट कुरा है यो रमाइलो कुरा हो यो पछि स्क्युनिस निकाल्दाखेरि चाहिन्छ यो कुराहरु स्क्युनिस कर्टोसिस निकाल्दाखेरि त के आउँछ एफ डी ड्याश स्क्वायर एफ डी ड्याश क्यूब एफ डी ड्याश को पावर 4 यस्तो आउँछ के त्यो बेला बुझ्नु पर्यो एफ डी ड्याश हामीले निकाले हुन्छ एफ डी ड्याश लाई डी ले मल्टिप्लाई गर्यो नि एफ डी ड्याश स्क्वायर आउँछ एफ डी ड्याश स्क्वायर लाई डी ड्याश ले मल्टिप्लाई गर्यो भने के आउँछ अब यसलाई नि फेरि डी ड्याश ले मल्टिप्लाई गर्यो भने के आउँछ एफ डी ड्याश क्यूब आउँछ यो कुरो कहाँबाट आयो भन्दा इन्डिसेस पहिले हामीले घाताङ्क भन्ने पढ्थ्यौं नि त ए इन्टु ए भने के हुन्छ ए इन्टु ए भने ए स्क्वायर हुन्छ अनि ए स्क्वायर इन्टु ए भने के हुन्छ ए क्यूब हुन्छ पावर जोडेको हो नि त यो त यसको पावर 2 छ यसको पावर 1 छ 2 + 1 कति भयो 3 भयो त्यही हो के एफ डी ड्याश लाई जुन एफ डी ड्याश लाई डी ले मल्टिप्लाई गर्यो भने के आउँछ एफ डी ड्याश स्क्वायर अब हेर्नुस् यहाँ एफ डी ड्याश भने कति छ -8 यसलाई डी ले मल्टिप्लाई गर्ने यसलाई डी ले अब जुन आइराको भ्यालु छ यसलाई l ले 6 लाई -1 ले 0 लाई 0 ले 20 लाई 1 ले 24 लाई 2 ले र 30 लाई 3 ले गुणन गर्ने अब यहाँले अनि गुणन गरेर लेख्नु पर्यो 8 × 16 माइनस प्लस भयो माइनस प्लस लेख्नु परेन अनि 6 एकानी 6 यहाँ भयो 0 * 0 0 भयो 20 एकानी 20 24 × 48 यहाँ भयो हैन अनि यो कति भयो 30 यहाँ 90 भयो 90 हैन त यो यसरी लेख्नुस् अब यसपछि सबै जोड्नु पर्यो के जोड्नु पर्यो यो जोड्दा के आउँछ समेसन एफ डी ड्याश स्क्वायर आउँछ यो जोड्दा आउँछ के आउँछ समेसन एफ डी ड्याश आउँछ र अब हाम्रो यान त अलरेडी आइसकेको छ यान भनेको कति छ यान भनेको 60 क्वेशनले दिएको पनि छ नत्र जोड्नुस् यो कति आउँछ 60 आउँछ फ्रिक्वेन्सी ल अब यति भइसकेपछि के गर्ने भन्दा अब फर्मुला युज गर्दिनु हो यसपछि हामी के गर्छौं त फर्मुला युज गर्छौं अनि मैले एउटा कुरा भने यो टेबल चाहिँ एकदम राम्रो बनाउने है पेन्सिलले तानेर पेन्सिलले लाइन तानेर चटक्क परेको बनाउनु पर्यो के हुन्छ नि केटी मान्छेहरु देखाछ नि तपाईले हैन मेकअप गरेको केटी मान्छेको चिटिक्क परे हुन्छ यहाँ लाली दल्या हुन्छ यहाँ ट्याक हुन्छ नि त हैन त्यस्तै टेबल पनि राम्रो क्लियर हुनु पर्यो मेटेर घोटेर लेख्ने होइन नि फेरि एक्जाममा कपी चेक गर्नलाई झ्याउ लाग्छ के हजुर आफैले पनि 5 क्लास पढ्ने 6 क्लास पढ्ने यदि कोही टिचर हुनुहुन्छ भने कपी चेक गर्नु भने झ्याउ लाग्दैन कपी चेक गर्न त्यस्तो रफ देखेपछि सही नै भए पनि कपी चाहिँ एकदम क्लियर हुनु पर्यो है क्लियर बनाउनु पर्छ यसमा सबै जोड्नु पर्यो यहाँ लेख्नु पर्यो र यसमा सबै जोड्नु पर्यो यहाँ लेख्नु पर्यो जोड्दा कति आउँछ जोडौं त
ल यो सबैलाई जोड्दा 16 6 21 48 90 जोड्दा 181 आउँछ जोड्नुस् है। र अब यो एफ डी ड्यासलाई जोड्नु पर्यो। यसलाई जोड्दा के गर्ने भन्दा यहाँ माथि माइनस माइनस छ, यहाँबाट जोड्न सुरु गर्नुस्। 30 + 24 + 20 -6 -8 तलबाट जोड्न सुरु गर्नुस् है। तलबाट 30 + 24 + 20 -6 -8 ल जोड्नुस् त कति आउँछ। ल अब जोडिसक्यो हैन त। अब जोडिसकेपछि फर्मुला युज गर्दियौँ। फर्मुला के छ भन्दाखेरि वी नो standard deviation equals to summation f d dash square by n minus summation f d dash by n यसको होल स्क्वायर। एकचोटि मेन्टली रिपिट गर्नुस् है। मेन्टली रिपिट गर्नु के मेन्टली रिपिट गर्नुस् के छ फर्मुला स्ट्यान्डर्ड डेभिएसन इक्वल टु समेसन एफ डी ड्यास स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन होल स्क्वायर सबै केमा हो रुटमा अनि इन्टु एच बाहिरपट्टि के छ बाहिरपट्टि छ एच। ओके ल भ्यालु हाल्नु भ्यालु कति आउँछ फेरि नपुलास त भयो ठाउँ त के छ भन्दाखेरि अब इक्वल टु मैले भ्यालु हालिदिन्छु यहाँ अन्डर रुट समेसन एफ डी ड्यास स्क्वायर कति हो 181 बाई एन भनेको कति एन भनेको 60 माइनस समेसन एफ डी ड्यास भनेको कति छ 60 बाई कति 60 यसको होल स्क्वायर रुट अनि इन्टु एच भनेको कति एच भनेको 10 एच भनेको कति हो त एच भनेको इन्टरभल हेर्नुहोस् एच भनेको त 10 हो। ल अब यो सबै क्याल्कुलेट गरेर यो सबै क्याल्कुलेटरमा हालेर तपाईँले एन्सर निकाल्नु पर्यो कति आउँछ ल यो सबै क्याल्कुलेटरमा हाल्दा कति आउँछ क्याल्कुलेटरमा हाल्दा आउँछ 14.20 है मेरो चाहिँ यति आयो 14.20 14.20 आयो रुट 10 रुट भित्र होइन 10 भनेको रुट भन्दा बाहिर हो ख्याल गर्नुस्। पहिला यो रुट भित्रको आन्सर निकाल्नुस् जति आउँछ त्यसलाई 10 ले मल्टिप्लाई गर्ने हो गर्दा कति आयो 14.20। ल अब यो बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने अगाडि ब्याक आउनुस् अगाडिको भिडियोहरु हेर्नुस् के हजुरले सर्ट क्वेशन गरे भिडियो छ फर्मुला डिस्कसन गरे भिडियो छ सेन्ट्रल टेन्डेन्सीको भिडियो छ त्यो बेस हो। सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ बेस हो। त्यो भिडियो राम्रोसँग हेर्नु भएको छ भने मात्र यो भिडियो सजिलै बुझ्नुहुन्छ। त्यो भिडियो एकचोटी हेर्नुस् यो भिडियो एकैचोटी हेर्दा बुझ्नुहुन्छ के तपाईले। अहिले चाहिँ के गरे यस्तो भइरा होला गाह्रो भइरा होला तर एकचोटी गरे त्यो भिडियो हेर्नुस्। अब त नहेरिसकेको पनि छैन एक्जाम आइसकेको छ फर्म खुलिसकेको छ एक्जामको रुटिन आउँछ रुटिन आएको 1 महिना भित्रमा त एक्जाम भइ नै हाल्छ। जसरी हुन्छ 80 टार्गेट राख्नुस् के 80 मिनिमम मार्क्स भनेको 80 टार्गेट राख्नुस्। ल अब जाउँ नेक्स्ट क्वेशनमा। ल यसपछि क्वेशन छ तल क्वेशन के छ भन्दाखेरि 2076 क्वेशन नम्बर 15 मा पनि त्यही छ अगाडि 14 नम्बर गरे जस्तै क्वेशन छ। यो सेम टाइपको क्वेशन्सहरु चाहिँ म गर्दिन किनकि भिडियो एकदमै लामो हुन्छ है इरिटेटिङ हुन्छ। र तल जाम 2074 क्वेशन जुन छ कोही ओल्ड क्वेशन नम्बर 5 छ एभरेज विकली एक्सेस फ्याक्ट्री क्वेशन के छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। ओके अब क्वेशनले सोधेको छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोधेको छ क्वेशनले के सोधेको छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। अब यो गर्नु भन्दा अगाडि पहिले यसको फर्मुला थाहा पाउनु पर्यो हामीले। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो यदि दुईटा ग्रुप छ भने यदि ग्रुप ए र ग्रुप बी छ यसको मीन भनेको x बार 1 छ यसको मीन भनेको x बार 2 छ हैन यसको स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा 1 यसको स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा 2 यदि छ भने यदि दुईटा ग्रुप छ भने यसको स्ट्यान्डर्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त भन्दा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला। अब अक्षर चाहिँ यो हुन नसकेको डाक्टरको अक्षर हो यो वास्तवमा हैन मिलाएर बुझ्नुपर्छ। यो मैले मुखले पनि बोलिरहेको छु कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन जनाउँछ सिग्मा 1 2 ले र फर्मुला हुन्छ अन्डर रुट यो भनेको n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर हेर्नुस् है सबै 1 मा नि n1 ब्र्याकेट सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर त्यस्तै गरी प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन यो हुन्छ तपाईको n1 प्लस n2 यो भयो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला। यदि दुईटा ग्रुप दिएको छ भने के रे छ n1 ब्र्याकेट सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर ब्र्याकेट क्लोज प्लस अब सेम यही त हो नि n1 1 को ठाउँमा 2 लेख्ने त हो नि n1 को ठाउँमा n2 सिग्मा 1 को ठाउँमा सिग्मा 2 d1 को ठाउँमा d2 अपन के हो n1 प्लस n2। यदि तीनटा ग्रुप छ भने चाहिँ के हुन्छ नि फेरि तीनटा ग्रुप यदि अर्को ग्रुप सी पनि छ यसको मीन x बार 3 छ यसको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 3 छ भने फर्मुला के हुन्छ त्यही हो प्लस n2 को ठाउँमा के हुन्छ n2 को ठाउँमा हुन्छ n3 अनि त्यसपछि हुन्छ यो सिग्मा 3 को स्क्वायर प्लस यो के हुन्छ d3 को स्क्वायर हुन्छ यसरी र मुनि पनि के जोडिन्छ n3 जोडिन्छ है। तीनटा ग्रुप छ भने यो हुने भयो चारवटा ग्रुप छ भने उता अर्को 4 थपिन्छ त्यत्रो ठुलो न्यूमेरिकल आउँदैन आयो भने बढीमा आए तीनटा नत्र आयो भने दुईटा। अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि पास्ट क्वेशन हेर्दाखेरि दुईटा मात्रै सोधेको छ त्यो भन्दा बढी सोधेको छैन है त्यही भएर दुईटालाई मात्रै फोकस गरौँ। दुईटालाई मात्रै फोकस गरे मैले
ल फर्मुला के रहेछ फर्मुला यो रहेछ अब यसमा n1 भन्ने बुझिन्छ n1 भनेको पहिलो ग्रुपको नम्बर हो n1 भनेको पहिलो ग्रुपको नम्बर हो सिग्मा 1 भनेको पहिलो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन हो अब यो d1 भनेको चाहिँ के हो त फेरि यो d त कहीँ छैन नि त सर d छैन d भनेको चाहिँ के हो भन्दाखेरि d1 भनेको चाहिँ यसमा d भनेको चाहिँ के हो भन्दाखेरि x बार 1 माइनस x बार 1 2 के रहेछ x बार 1 माइनस x बार 1 2 हो यो d भनेको त्यस्तै गरी d2 भनेको के होला d2 भनेको x बार 2 माइनस x बार 1 2 यो x बार 1 2 भनेको चाहिँ कम्बाइन्ड मिन है के हो त कम्बाइन्ड मिन अब के हो कम्बाइन्ड मिन निकाल्ने कसरी भन्दा कम्बाइन्ड मिन निकाल्ने फर्मुला हुन्छ हाम्रो कम्बाइन्ड मिन x बार 1 2 इक्वल टु n1 x1 बार प्लस के हुन्छ n2 x2 बार बाइ हुन्छ n1 प्लस n2 क्वेशन स्क्रिन बोर्डमा आइसकेको छ के छ भन्दाखेरि एभरेज विकम एउटा फ्याक्ट्री ए छ अर्को फ्याक्ट्री बी छ अब जुन यो टेबल छ म यसलाई यो फर्ममा लेख्छु भन्दाखेरि यहाँ फ्याक्ट्री ए छ यो फ्याक्ट्री ए भयो यो अर्को छ फ्याक्ट्री बी छ यो फ्याक्ट्री बी भयो हैन त अब यसमा एभरेज विकली एजेस भनेको छ यहाँ एभरेज वेजेस लेखेँ मैले ल एभरेज वेजेस यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेको छ स्ट्यान्डर्ड डेभिएसन र यहाँ भनेको छ नम्बर अफ वर्कर ल अब यो फ्याक्ट्री ए लाई मैले 1 ले जनाउँछु फ्याक्ट्री बी लाई म 2 ले जनाउँछु है भनेपछि कि एभरेज वेजेस भने त एभरेज भने के हो मिन हो नि त भनेपछि यो x बार 1 गरे मैले x बार 1 भनेको कति दिएको छ x बार 1 भनेको छ 4600 दिएको छ त्यो x2 बार कति दिएको छ x2 बार भनेको दिएको छ 4900 दिएको छ यो दिएको छ 4900 दिएको छ अनि यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन जनाउने सिग्मा हो सिग्मा 1 बराबर कति दिएको छ यो भनेको 50 दिएको छ यो भनेको कति दिएको छ यो भनेको दिएको छ 40 दिएको छ र यसको नम्बर दिएको छ n1 लेखे मैले n1 इक्वल टु कति दिएको छ यो भनेको 100 यसको नम्बर n2 कति दिएको छ n2 भनेको 80 दिएको छ र क्वेशन सोधेको छ क्याल्कुलेट द कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अल्सो एक्सप्लेन व्हिच फ्याक्ट्री हैज ग्रेटर भेरिएबिलिटी इन द डिस्ट्रिब्युसन अफ विकली वेजेस भनेको छ दुईटा कुरा सोधेको छ यसमा दुईटा कुरा एउटा भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नुस् भनेको छ र अर्को के सोधेको छ भन्दाखेरि व्हिच कम्पनी हैज ग्रेटर भेरिएबिलिटी भनेर पनि सोधेको छ अब यो ग्रेटर भेरिएबिलिटीमा म पछि आउँछु पहिला फर्स्ट क्वेशन एटेम्प्ट गरौँ के निकाल्नु भने हो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भने हो नि ल कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ हामीलाई यो इन्फर्मेसन गिभन छ भनेपछि पहिला के निकालौँ भन्दा सजिलोको लागि पहिला के निकालौँ भन्दा d1 d2 को भ्यालु निकालौँ d1 d2 निकाल्न के चाहिन्छ पहिला कम्बाइन्ड मिन चाहिन्छ ल पहिला कम्बाइन्ड मिनको फर्मुला लेखौँ त के छ वी नो गरेर पहिला कम्बाइन्ड मिन निकालौँ है कम्बाइन्ड मिन आइसकेपछि के आउँछ d1 d2 आउँछ नि त वी नो x बार 1 2 भनेको के हुन्छ x बार 1 2 भनेको n1 x1 बार प्लस के छ n2 x2 बार बाइ के हो यो भनेको n1 प्लस n2 अब धेरैजना कन्फ्युज के हुन्छ त भन्दाखेरि अघि मैले क्यापिटल एन लेखेको थिएँ अहिले मैले लेखेको छु स्मल एन केही फरक परेन क्यापिटल एन भने पनि नम्बर नै हो स्मल एन भने पनि नम्बर नै हो तपाईले केले जना छ भन्ने कुरा मात्रै हो क्या स्मल एन लेखे पनि स्मल एन भने नम्बर जे लेख्दा पनि भयो क्यापिटल एन लेख्दा पनि भयो स्मल एन लेख्दा पनि भयो ल अब गर्दिम कति आउँछ यो n1 भनेको कति n1 भनेको 100 इन्टु x1 बार भनेको कति छ 4600 अनि प्लस n2 भनेको 80 इन्टु यो भनेको कति छ 4900 मुनि कति हुन्छ n1 प्लस n भनेको 100 प्लस 80 कति आउँछ 100 प्लस 80 ल यो सबै गरिदिनुस् के आउँछ x बार 1 2 आउँछ कति आउँछ x बार 1 2 यो सबै क्यालकुलेटरमा हाल्नुस् त कति आउँछ यो आउँछ कति आउँछ भन्दाखेरि 4733 पोइन्ट कति आउँछ भनेको 34 यति आउँछ स्ट्यान्डर्ड डेभिएसन कम्बाइन्ड मिन यति आयो है त अब कम्बाइन्ड मिन आइसकेपछि के झिक्ने d1 झिक्ने नाउ d1 यताबाट झिके मैले d1 भने के हुन्छ d1 भनेको x बार 1 माइनस x बार 1 2 ल गर्नु पर्यो कति आउँछ x बार 1 भनेको कति छ 4600 माइनस 4733.34 x बार 1 2 भ्यालु यहाँ आयो नि त हाम्रो हैन अब भ्यालु हाल्दिनुस् कति हुन्छ 4600 माइनस गर्दा आउँछ यो भनेको 133.34 माइनस 133 पोइन्ट कति आउँछ 34 आउँछ यो अब त्यस्तै गरी d2 पनि झिकौँ ल d2 भनेको के हुन्छ d2 भनेको x2 बार माइनस x बार 1 2 गरौँ कति छ 4900 माइनस 4733.34 भनेको 4900 माइनस 4733.34 33.34 गर्दा आउँछ 166.66 आउँदो रहेछ यो भनेको d1 पनि आयो d2 पनि आयो हैन त पहिला के झिक्दैछ कम्बाइन स्ट्यान्डर्ड कम्बाइन मिन झिक्नु पर्यो
पहिला झिक्नुपर्ने D1 र D2 हो। यसको लागि कम्बाइन मिन चाहिन्छ है। यो मैले बारम्बार भने छु, नोट गर्नु होला, एकदम इम्पोर्टेन्ट कुरा हो यो। ल अब D1 पनि आयो, D2 पनि आयो। अब यति आइसकेपछि अब फर्मुला एप्लाई गर्ने हो। फर्मुला के छ हाम्रो फर्मुला भनेको कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ, यति कुरा भयो होला है सबैको है। यति कुरा भएछ भने मैले यहाँ टिप्छु कति छ, यो हाम्रो कति आछ भन्दाखेरि D1 भनेको छ, D1 भनेको -133.34 छ, D2 भनेको छ, D2 भनेको 166.66 छ। ल यो कुरा टिप्नु पर्यो, टिपेर मैले यो मेटिदिन्छु। अब यसपछि म फर्मुला लेख्छु। के छ हाम्रो फर्मुला, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के छ, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको सिग्मा 1 2 इक्वल टु अंडर रुट, याद गर्नु छ के छ फर्मुला, n1 सिग्मा 1 स्क्वायर प्लस D1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस D2 स्क्वायर अपन के हो। अब यहाँ क्यापिटल एन लेखिन, मैले स्मल एन लेखेँ किन यहाँ लेखेको छ नि त यो स्मल एन। ल यो के भयो, यो n2 भयो। ल यानी n1 प्लस के भयो, n1 प्लस n2। ल हेर्नुहोस् फर्मुला यो होइन त, फर्मुला त्यही नै हो। ल अब भ्यालु हाल्दिउँ कति छ, n1 भनेको कति, n1 भनेको 100, सिग्मा 1 स्क्वायर सिग्मा भने 50 स्क्वायर प्लस D1 स्क्वायर, D1 भने कति आछ -133 पोइन्ट कति हो 34, यसको स्क्वायर ब्र्याकेट क्लोज प्लस n2 भनेको कति, n2 भनेको 80, सिग्मा 2 को स्क्वायर भनेको 40 को स्क्वायर प्लस D2 को स्क्वायर भनेको कति 166.66 यसको स्क्वायर। मुनि के हो, मुनि छ हाम्रो n1 प्लस n2 भनेको 100 प्लस 80, 100 प्लस 80। ल पहिला यो ब्र्याकेट भित्र गरौँ, ब्र्याकेट कति आउँछ 100 अनि इन्टु यो क्यालकुलेटरमा डाइरेक्ट हान्नुस् कति आउँछ, यो भनेको 50 को स्क्वायर प्लस 133.34 स्क्वायर। हेर्नुस् यहाँ माइनस हान्नु परेन, माइनस को स्क्वायर प्लस नै हुन्छ, माइनस हान्नै पर्दैन क्या तपाईले, सिधै 50 स्क्वायर प्लस 133.34 स्क्वायर हान्नुस् त कति आउँछ, 50 को स्क्वायर प्लस 133.34 को स्क्वायर गर्दा आउँछ यहाँ 20279 आउँछ, 20279 पोइन्ट कति आउँछ 5 आयो। अनि प्लस यो यहाँ त्यही 80 को 80 नै भयो, अनि इन्टु अब यो दुईटा गर्नुस् कति आउँछ 40 को स्क्वायर प्लस 166.66 यसको स्क्वायर, 66 यसको स्क्वायर गर्नु पर्यो। यहाँ आउँछ 29375.55 ला यति आयो। मुनि कति भयो, मुनि भनेको हाम्रो 180, मुनि भनेको हाम्रो कति आउँछ 180 आउँछ। ल माथिको सबैको हिसाब गर्नुस् कति आउँछ, अब यो भनेको सबै गर्ने हो भने यसपछि आउँछ अन्डर कति आउँछ, यो 24322.21 छ यति आयो नि त, रुटमा यति आउँछ। हेर्नुस् है कति आउँछ, हान्नुस् तपाईहरु पनि। अब यसलाई रुटमा हाल्नु पर्यो। ल अब यसलाई रुटमा हाल्दा कति आउँछ भन्दाखेरि 155.95 समथिङ छ, मैले लेखिदिन्छु 155 पोइन्ट कति हो, यो मैले 96 लेख्दिएँ ल यसरी। यो के आयो भनेको सिग्मा बार 1 सरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आयो, सिग्मा 1 2 आयो। ल हेर्नु कति सजिलो छ क्या, देख्दा मात्रै लामो देखेको हो, यो गर्न त सजिलो छ नि है। ल गर्नुस् है। अब यसपछि के छ भन्दा, यसपछि हामीले क्वेशन सोधे के भन्दा कुन चाहिँ कम्पनीको भेरिएबिलिटी बढी छ भनेर सोधेको छ, कुन चाहिँ कम्पनीको भेरिएबिलिटी बढी छ भनेर सोधेको छ भने चुज गर्नु पर्यो, कम्पनी हो कि कम्पनी बी हो चुज गर्नु पर्यो। अब चुज गर्ने केसमा के गर्ने भन्दा दुईटैको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो। दुईटैको कोएफिसिएन्ट अफ भेरिएसन निकालिसकेपछि भेरिएसन भेरिएबिलिटी सोधेको छ, एउटा मात्रै कुरा याद गर्नु पर्यो, यदि भेरिएबिलिटी सोधेको छ भने जसको सीबी धेरै छ त्यसलाई चुज गर्ने। ल हामी कहाँ हामी थियौं कोएफिसिएन्ट अफ भेरिएसन सरी भेरिएबिलिटी कुन चाहिँको बढी छ, फ्याक्ट्री ए को भेरिएबिलिटी बढी हो कि फ्याक्ट्री बी को भेरिएबिलिटी बढी हो भनेर क्वेशन सोधेको थियो। अब के गर्नु पर्यो भन्दा दुईटैको कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो, यसको पनि सीबी निकाल्ने यसको पनि सीबी निकाल्ने, सबै कुरा दिएकै छ। यो भनेको सीबीए गरे मैले, सीबी निकाल्ने फर्मुला के हुन्छ, यो भनेको सिग्मा 1 बाइ एक्स बार 1 इन्टु के हुन्छ भनेको 100% गर्दा कति आउँछ, यो सिग्मा 1 भनेको छ 50, एक्स बार 1 भनेको कति छ 4600 इन्टु कति हो भनेको 100%। त्यसै गरी त निकाल्नु सीबीबी, फर्मुला के हो सीबी निकाल्ने फर्मुला सिग्मा 2 बाइ एक्स बार 2 इन्टु 100% गर्नु। सिग्मा 2 भनेको कति छ 40, एक्स बार 2 भने 4900 इन्टु कति हो भनेको 100%। र अब यसलाई क्याल्कुलेटरमा हाल्नुस् तपाईको कति आउँछ, यसलाई पनि क्याल्कुलेटरमा हाल्नुस् कति आउँछ र लेख्नुस् कति आउँछ, यो आउँछ 1.08% आउँछ यो तपाईको, यो भ्यालु हाल्दा कति आउँछ, यो भ्यालु भनेको यो आउँछ 0.81% आउँछ। ल भन्नुस् कुन चाहिँ भ्यालु ठुलो कुन चाहिँ भ्यालु सानो।
1.08 ठुलो हो कि 0.8 ठुलो भ्यालु भनेको त्यही नै हो। के भनेको थिएँ मैले, यदि क्वेसनले भेरिएबिलिटी सोधेको छ भने यो एउटा मात्र यस्तो क्वेसन हो है। अरू बेलामा हामी जसको सिबी सानो छ त्यही चुज गर्छौँ, अरू बेलामा जसको सिबी सानो छ त्यही चुज गर्ने हो। तर यदि क्वेसनले भेरिएबिलिटी कसको बढी छ भनेर सोधेको छ भने जसको सिबी बढी छ एन्सर त्यही नै हुन्छ। सिबी कसको बढी, ए को बढी कि बी को बढी? सिबी भनेको ए को बढी छ, यसमा ए को सिबी भनेको 1.08 छ, बी को सिबी भनेको 0.8 छ भनेपछि के लेख्नु पर्यो कन्क्लुजन त मैले भन्दाखेरि सिन्स सिबी अफ ए इज, अघि मैले लेख्दै थिएँ, सिन्स सिबी ए इज ग्रेटर देन सिबी द भेरिएबिलिटी अफ फ्याक्टर ए इज ग्रेटर देन द भेरिएबिलिटी अफ फ्याक्टर बी, सरी फ्याक्ट्री बी भन्नु पर्यो हजुरहरूले है। ल बुझ्नुभयो होला। अब ढिलो नगरिकन नेक्स्ट क्वेसन जाउँ है त।